नमस्कार, हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रमको चौथो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको खजुरा गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रम हरेक महिनाको तेस्रो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रममा हामी खजुरा गाउँपालिकामा भए गरेका विकास निर्माणका कार्य, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको खजुरा गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा सेवा प्रवाहको लागि स्वास्थ्य हब बनाउने उद्देश्यले विभिन्न योजना र कार्यक्रम अघि सारेको छ। 8 वडा रहेको गाउँपालिकाको 2 वडामा हालै भवन निर्माण गरी सबै वडामा स्वास्थ्य संस्था स्थापना भई सेवा सञ्चालनमा रहेका छन्। खजुरा गाउँपालिकालाई ग्रिन सिटीको रूपमा विकास गर्नको लागि स्वास्थ्य नागरिकको पहिलो शर्त भएको कारणले गाउँपालिकाले विपन्न तथा ज्येष्ठ नागरिकको घर दैलोमै निशुल्क स्वास्थ्य सेवा दिने उद्देश्यले वडामा निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्दै आएको बताउनुहुन्छ खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षेपति। खजुरा गाउँपालिकाले वडा तहमा भएका स्वास्थ्य संस्थाहरूमध्ये वडा नम्बर 4 र 6 बाहेक अन्य वडाहरूमा प्रयोगशाला सुविधा समेत सञ्चालनमा ल्याएको छ। खजुरा गाउँपालिकामा हामीसँग 8 वडा छ। 8 वडामध्ये 6 वडामा हामीसँग स्वास्थ्य चौकीहरू अप टु डेट थियो र नभएको वडा नम्बर 6 र वडा नम्बर 4। वडा नम्बर 6 आर्थिक वर्ष 75-76 नै हामीले आधारभूत स्वास्थ्य सेवा सुरुवात गऱ्यौँ र 76-77 आधारभूत स्वास्थ्य चौकीको भवन निर्माण भइसकेको छ र केही दिनभित्र सम्पन्न भएर आफ्नै भवनमा हामी आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउँदैछौँ। वडा नम्बर 4 यही गत आर्थिक वर्ष 76-77 हामीले चाहिँ प्रारम्भिक स्वास्थ्य सेवा सुरु गऱ्यौँ र भवन निर्माण गर्ने कार्य सम्पन्न भएको छ। त्यहाँ पनि हामी 1-2 हप्ताभित्रमा आफ्नै भवनमा आधारभूत स्वास्थ्य सेवा सञ्चालन गर्दैछौँ। यसरी 8 वडामा स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रहरू हाम्रो तयार भइसकेको छ र त्यसको बावजुद हामीले प्रत्येक वडाहरूमा ल्याब सेवा पनि सञ्चालन गरेका छौँ। 4 नम्बर वडा र 6 नम्बर वडा बाहेक चलिरहेको स्वास्थ्य चौकीमा ल्याब सेवा हाम्रो सुरु भइसकेको छ र हामीले प्रत्येक वर्ष सकेसम्म वर्षको 2 जसले सामाजिक सुरक्षा भत्ता खानुहुन्छ ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर हामीले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएका छौँ स्थापना कालदेखि। खजुरा गाउँपालिका को पहिलो कार्यपालिका बैठकले हामीले चाहिँ यो निर्णय गरेका थियौँ र अहिलेसम्म यसलाई निरन्तरता दिइराखेका छौँ। हामीले घर घरमा गएर शिविर सञ्चालन गरिराखेका छौँ। आँखाका शिविर, स्वास्थ्य परीक्षणदेखि लिएर सबै सेवाहरू हामीले ज्येष्ठ नागरिकहरूलाई जसले सामाजिक सुरक्षा भत्ता खानुहुन्छ उहाँहरूलाई दिइराखेको अवस्था हो। अहिले आएर नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत 396 स्थानीय तहमा 7 प्रदेशमा 15-bedको अस्पताल, 10-bedको अस्पताल र 5-bedको अस्पताल मङ्सिर 15 शिलान्यास गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ र 7 प्रदेशमा सरुवा रोग अस्पतालको पनि शिलान्यास भइसकेको छ। त्यस अन्तर्गत खजुरा गाउँपालिकाको जुन प्राथमिक स्वास्थ्य केन्द्र हो त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नतिसहित 15-bedको अस्पताल निर्माण गर्ने सवालमा हाम्रो प्रारम्भिक सर्वेक्षण सम्पन्न भइसकेको छ र हामीले कन्सल्टेन्ट हायर गरेर आरएनआर कन्सल्टेन्ट जसको प्रमुख डाक्टर राजन सुवाल हुनुहुन्छ, आरएनआर कन्सल्टेन्टले त्यसको स्ट्रक्चर डिजाइनदेखि लिएर सबै जिम्मा उहाँले लिनुभएको छ र हामीले मङ्सिर 15 बाँके जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य माननीय नन्दलाल रोक्याज्यूबाट हामीले शिलान्यास गरिसकेका छौँ र 18 करोड 6 लाख
53,000 को लागत में इसको इन्फ्रास्ट्रक्चर भौतिक निर्माण करने कार्य हामीले पुष को पहिलो हप्ता में टेन्डर बिड गर्दैछौं र एक महीना छ एक वर्ष छ महीना भित्र नियर अबाउट 18 महीना भित्र में भौतिक निर्माण को संरचना तैयार गरेर दुई वर्ष भित्र में 15 बेड को अस्पताल संचालन करने उद्देश्य का साथ हामी अगाडि बढेका छौं। अर्को कुरो हामीसँग यही खजुरा गाउँपालिकामा नेपालमै पहिलो पटक जनताको प्रत्यक्ष सहभागिताबाट बनेको अस्पताल यहाँको क्यान्सर अस्पताल त्यसको म संस्थापक अध्यक्ष पनि हुँ र अहिले नेपालमै पहिलो अस्पताल जुन गठन आदेश मार्फत जनताको प्रत्यक्ष सहभागिताबाट बनेको अस्पताल हामीले नेपाल सरकारलाई गठन आदेश मार्फत सञ्चालन गर्न हस्तान्तरण भइसकेको छ। यसको धेरै सेवाहरू सुरु हुने प्रक्रियामा छ र यसको अपरेसन थिएटर ओटीको पनि अस्ति भर्खरै हामीले शुभारम्भ गर्यौँ र कर्मचारीको व्यवस्थापन पनि हुँदैछ। यसरी भरतपुरको क्यान्सर अस्पताल आफ्नै स्वायत्त ऐनबाट सञ्चालन भएको अस्पताल हो भने नेपाल सरकारको आफ्नै स्वामित्व भएको गठन आदेशबाट सञ्चालन भएको खजुराको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल यो पहिलो अस्पताल हो। तसर्थ यहाँको अपरेसन सेवा सुरु भइसकेपछि यहाँका सबै सेवाहरू सुचारू भइसकेका छन्। हामीसँग त्यहाँ सिटी स्क्यान छ, मेमो छ, अल्ट्रासाउन्ड छ, इन्डोस्कोपिक छ, ब्र्याकी छ, सबै सेवा ल्याबहरू छन्, सुविधा सम्पन्न ल्याबहरू छन्, सबै सेवाहरू अप टु डेट छ। त्यहाँ एउटा लिनायक मेसिन जसलाई क्यान्सरको सेकाई भन्छौँ, लिनायक मेसिनको लागि बङ्कर पनि तयार भइसकेको छ। लिनायक मेसिन जडान हुनासाथ र कर्मचारीको व्यवस्थापन हुनासाथ विदिन 6 महिनाभित्रमा फुल फेसमा यो चाहिँ क्यान्सर अस्पतालको सेवा प्रारम्भ हुन्छ। अर्को कुरो त्यो र त्यसपछि हाम्रो 15 बेडको अस्पताल यहाँ तयार सम्पन्न भइसकेपछि अब खजुरा गाउँपालिका लगायत छिमेकीका गाउँपालिकाका जनताहरूलाई अपरेसन गर्नको निमित्त ठुला ठुला केसको निमित्त बाहिर जानुपर्ने आवश्यकता रहँदैन। यसरी जुन उद्देश्यका साथ हामीले खजुरा गाउँपालिकालाई स्वास्थ्य हब बनाउने, मेडिकल हब बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ, त्यो स्वास्थ्य हब बनाउने सवालमा 15 बेडको अस्पतालले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हामीले महसुस गरेका छौँ। खजुरा गाउँपालिकाले सञ्चालनमा ल्याएको निशुल्क स्वास्थ्य शिविरबाट हालसम्म 1,078 जना ज्येष्ठ नागरिक तथा विपन्न नागरिकले सेवा लिएको खजुरा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुदीप पौडेल बताउनुहुन्छ। उहाँले लुम्बिनी प्रदेश सरकारको सहयोगमा 84 वर्ष माथिका 182 जना ज्येष्ठ नागरिकलाई घरमै पुगेर स्वास्थ्य सेवा दिएको जानकारी दिनुभयो। मुख्य गरेर हामीले अहिले स्वास्थ्यको क्षेत्रमा यो पालिकाका विभिन्न गतिविधिहरू हामीले गरिरहेका छौँ, जस अन्तर्गत ज्येष्ठ नागरिकहरूको लागि स्वास्थ्य शिविर सञ्चालन गर्ने गरिरहेका छौँ। त्यस्तै गरेर सुत्केरीसँग स्वास्थ्यकर्मी भन्ने नयाँ कार्यक्रम लिएर सुत्केरी भएका सुत्केरी आमाहरूको 3rd र 7th दिनमा स्वास्थ्यकर्मीहरू उहाँको घर दैलोमै गएर उहाँहरूको अवस्था स्वास्थ्यको अवस्थाको बारेमा जानकारी लिने गर्नुहुन्छ। त्यस्तै अहिलेको वर्तमान देखिराखेको कोभिडको महामारीको अवस्थामा हामीले जसको घरमा पहुँच छ र घरमा बस्न सक्ने सुविधाहरू भएको छ स्वास्थ्यको दृष्टिकोणले पनि उहाँलाई होम आइसोलेसनमा बस्नुहुन्छ, उहाँलाई हाम्रो पालिकाबाट नै एकजना स्वास्थ्यकर्मीहरू उहाँलाई रेखदेख गर्नको लागि उहाँको स्वास्थ्यको बारेमा जानकारी लिनको लागि हामीले प्रत्येक सङ्क्रमितलाई एकजना स्वास्थ्यकर्मीहरू उहाँहरूको कन्ट्याक्टमा राखेका छौँ र त्यो बिचमा उहाँहरूलाई कुनै समस्याहरू देखियो भने अथवा केही भयो पऱ्यो भने उहाँहरूले उहाँ जुन स्वास्थ्यकर्मी फोकल पर्सन हुनुहुन्छ उहाँसँग कन्ट्याक्ट गर्नुहुन्छ र उहाँको स्वास्थ्यको बारेमा उहाँहरूले हामीहरूलाई जानकारी गराउनुहुन्छ र यदि उहाँहरूबाट माथिल्लो निकायमा जानुपर्ने अवस्था देखियो अथवा गम्भीर देखियो भने हामीले जिल्लासँग कोर्डिनेसन गरेर उहाँलाई जिल्लामा रिफर गर्ने सिस्टम गरेर अनि जिल्ला कोभिड हस्पिटलमा हाम्रो भेरी कोभिड हस्पिटलमा भर्ना गर्ने गरेछौँ। यसरी हामीले कोभिडको सेवाहरू प्रदान गरिरहेका छौँ भने त्यस्तै अहिले महिला स्वयंसेविकाहरूको जुन दिवस आइराखेको हुनाले हामीले विगतदेखि नै गरिराखेको कार्यक्रम हो र अहिले सामूहिक रूपमा हामीले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकै ठाउँमा राखेर कार्यक्रम गर्न नसक्ने भएको हुनाले अहिले हाम्रो महिला स्वयंसेविका दिवस मनाउनको लागि हामीले प्रत्येक संस्थाहरूमा कार्यक्रम विकेन्द्रीकरण गरेर प्रत्येक संस्थाहरूले नै उहाँहरूले नै मनाउने गरेर प्रत्येक संस्थाहरूलाई 12,000
हामीले छुट्याएका छौँ र उहाँहरूलाई कम्तीमा पनि दुईदेखि तिन जना महिला स्वयंसेविका र उहाँ 3,000 प्रति महिला स्वयंसेविका 3,000 रूपले पुरस्कृत गर्ने, जो महिला स्वयंसेविकाहरूको उहाँहरूको कामको मूल्याङ्कन गरेर उहाँहरूलाई त्यसरी मूल्याङ्कन गर्ने भन्ने किसिमले हामीले कार्यक्रमलाई अगाडि लगेका छौँ। र मुख्य गरेर आउने दिनहरूमा हामीले यस खजुरा गाउँपालिकाको पोषणको अवस्था अलिकति कमजोर देखिएको हुनाले 5 वर्ष मुनिका बच्चाहरू र विशेष गरेर 2 वर्ष मुनिका बच्चाहरूलाई तौल लिने र बच्चाको पोषणको अवस्थाको बारेमा जानकारी लिने, स्वास्थ्यकर्मीहरूले उसको बारेमा जानकारी लिने र बच्चालाई अबको दिनमा आउने दिनमा कस्तो खालको सेवाहरू चाहिनेछ, बच्चाको स्वास्थ्यको अवस्था कस्तो छ भन्ने किसिमको कार्यक्रम ल्याउने योजना गराउँदैछौँ, जस अन्तर्गत हामीले यस आर्थिक वर्षमै एउटा पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्दैछौँ। नेपाल सरकारको नीतिमा रहेर, नेपाल सरकारको एउटा मापदण्डमा पुगेर जुन स्वास्थ्य संस्थाहरू त्यो मापदण्डभित्र पर्छन् त्यो स्वास्थ्य संस्थालाई हामीले पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्नेछौँ र बच्चाहरूको तौलिने दरलाई पनि हामीले बढाउँदैछौँ। यी खालका गतिविधिहरू लिएर हामी अगाडि बढिरहेका छौँ। बाँकेमा सञ्चालनमा रहेका सङ्घीय सरकारका 2 स्वास्थ्य संस्थामध्ये एक सुशील कोइराला प्रखर क्यान्सर अस्पताल हो, जुन खजुरा गाउँपालिकामै रहेको छ। यो अस्पताल जनताको प्रत्यक्ष मूर्तिदानबाट निर्माण भई सञ्चालनको चरणमा तीव्र रूपले अघि बढेको छ। यसै गरी गाउँपालिकाको पहलमा अत्याधुनिक सुविधा सहितको 1500 अस्पताल निर्माणको लागि शिलान्यास गरिएको छ। वडा नम्बर 3 रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गर्दै 1500 अस्पताल निर्माण गर्न लागि बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष कक्षेपति। स्वास्थ्य क्षेत्रमा सबैजनाको पहुँच पुग्ने हिसाब किताबले खजुरा गाउँपालिकाले हर क्षेत्रमा काम गरेको छ। COVID-19 विरुद्धको लडाइँको सवालमा 2076 साल चैत्र 8 खजुरा गाउँपालिकाको विशेष बैठकको निर्णय पश्चात 9 हामीले चाहिँ खजुरा गाउँपालिका वडा नम्बर 1 मैटवा माध्यमिक विद्यालयमा 55 बेडको क्वारेन्टाइन निर्माण गरेर अहिलेसम्म खजुरा गाउँपालिकाका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका पत्रकार साथीहरू फ्रन्ट पेजमा आएर अहिलेसम्म पनि कोभिड विरुद्धको लडाइँमा लडिराख्नु भएको छ, जुटिराख्नु भएको छ। र आइसोलेसन विशेष अस्पताल प्रदेश नम्बर 5 आइसोलेसन विशेष अस्पताल हामीले त्यही क्यान्सर अस्पतालमा सुरुवात गरेका थियौँ। थुप्रै बिरामीहरू त्यहाँ चाहिँ निको भएर फर्किनु भएको छ, अत्यन्त स्तरीय सेवा हामीले दिएका थियौँ। र त्यो कोरोना विशेष आइसोलेसन अस्पताल नेपालमा एउटा चर्चाको विषयवस्तु भएको थियो। त्यो विशेषज्ञ सेवाको अस्पताल भएको हुनाले हाम्रो सल्लाहअनुसार हामी एक आपसमा सल्लाह गरेर अब त्यो कोरोना विशेष आइसोलेसन अस्पताल भेरी अस्पतालमा ट्रान्सफर भइसकेको छ। भेरी अस्पतालमा 75 बेडको आइसोलेसन अहिले थप स्थानीय बाँके जिल्लाको 8 स्थानीय तह र जिल्ला समन्वय समितिको सहभागितामा थप 75 बेडको कोरोना विशेष आइसोलेसन अस्पतालको बेड बन्दैछ। र यसरी COVID-19 विरुद्धको लडाइँमा खजुरा गाउँपालिकाले एउटा महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ। अहिले हामीले कोरोना विशेष आइसोलेसन केन्द्र त्यही जनक शिक्षा सामग्री केन्द्रमा 8 बेडको आइसोलेसन केन्द्र खोलेका छौँ। त्यहाँ चाहिँ 2 स्टाफ नर्स हुनुहुन्छ, 1 कार्यालय सहयोग हुनुहुन्छ र मेडिकल अधिकारीको ठाउँमा स्वास्थ्यकर्मीहरूले काम गरिराख्नु भएको छ र त्यहाँ पोजिटिभ केसका बिरामीहरू त्यहाँ अहिले पनि हुनुहुन्छ। र COVID-19 सवालमा भन्नुपर्दाखेरि अहिलेसम्म खजुरा गाउँपालिकाभित्र 11 पोजिटिभ केसका बिरामीहरू होम आइसोलेसनमा हुनुहुन्छ र 3 आइसोलेसन केन्द्रमा हुनुहुन्छ। र हामीले प्रत्येक होम आइसोलेसनमा भएका बिरामीलाई पनि प्रत्येक वडामा भएका बिरामीहरूलाई प्रत्येक वडाको स्वास्थ्य सेक्टरका इन्चार्जलाई फोकल पर्सन तोकेका छौँ। उहाँहरूसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। यदि अक्सिजनको लेभल कम भयो भने अलि उनलाई त्यो चाहिँ कोभिडले चाप्यो भने इमिडिएटली हामीले चाहिँ भेरी अस्पतालमा लैजाने व्यवस्थापन गरेका छौँ। र खजुरा गाउँपालिकाको 8 वडाका स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मीहरू 24 घन्टा यो COVID-19 विरुद्धको लडाइँमा एलर्ट भएर बसेको अवस्था
संक्रमित को सवाल में मफी पनि संक्रमित भें, मेरा परिवार ने एक पुष्ट सात जना संक्रमित हमी भयं, जनप्रतिनिधि खजुरा गाउँपालिका भित्र अरु भएको छ जस्तो लाग्दैन, अरु अन्य ठाउँमा थुप्रै जनप्रतिनिधिहरु पोजिटिभ हुनु भएको छ, संक्रमित हुनु भएको छ, जनताको बीचमा कार्य गर्दा गर्दै पनि यी कुराहरु जुन फ्रन्ट पेजमा थुप्रै चाहिँ जनप्रतिनिधि संक्रमित हुनु भएको छ, थुप्रै चाहिँ स्वास्थ्यकर्मीहरु संक्रमित हुनु भएको छ, थुप्रै चाहिँ सुरक्षाकर्मीहरु संक्रमित हुनु भएको छ, पत्रकार साथीहरु संक्रमित हुनु भएको छ, जनताको बीचमा काम गर्दा गर्दै, तर त्यसको बावजूद पनि कोभिड 19 विरुद्धको लडाईमा लड्दा लड्दै विकास निर्माणको कार्यदेखि लिएर अन्य कार्यक्रमहरूमा पनि हामी गतिशीलताका साथ अगाडि बढेको अवस्था छ। नेपाल सरकार सङ्घको बजेट मार्फत निर्माण हुने खजुराक अस्पतालको बाँके क्षेत्र नम्बर 3 का सांसद नन्दलाल रोकायले गत मङ्सिर 15 गते एक समारोहको बीच शिलान्यास गर्नुभएको थियो। 18 करोड 16 लाख रुपियाँको लागतमा निर्माण हुने अस्पतालको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै सांसद रोकायले अस्पताल निर्माणमा बजेट लगायतका कुनै पनि समस्या आउन नदिने प्रतिबद्धता जनाउनुभयो। जे कुरा हामीले हिजो प्रशिक्षणमा पाएका थियौँ तिनी कुरा आज उपलब्ध हुँदैछन्, तर विकास फट्को मार्ने हुँदैन, मात्रात्मक मात्र गुणात्मक फट्को मारेर जान्छ, मात्रा मात्रा हुँदा हुँदै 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 गुणात्मक फट्को मार्ने हरेक चिजले, त्यस कारण आज होला आज मलाई कस्तो लाग्छ भने सरकारले जे गरेको छ कुनै पनि मैले गल्ती देखेको छैन, कुनै ठाउँमा पनि कमजोरी देखेको छैन, नजान भएर काहीँ कमजोरी भएको भए पनि सच्याउने सरकार तयार छ। तर मलाई के लाग्छ भने यो सरकारलाई वरिपरि पुरै आक्रमणको हिसाबले जहाँबाट जे गर्दा पनि आक्रमण भएको छ, तर यो आक्रमण कहिलेकाहीँ मलाई के लाग्छ भने न्याउरीमारी पछि त यो प्रजातान्त्रिक सरकार हो, जुन सामन्तवादको अन्त्य गरेर हामीले प्रजातन्त्रको उपलब्धि गरेका छौँ, प्राप्त गरेका छौँ, र यो बाटोमा हिँड्ने सबै पार्टीहरूको दायित्व यो प्रजातन्त्र जोगाउनै पर्छ। आज विपक्षी भनौँ कि यो देशको जसले यो देशमा कुनै पनि बेला उठ्न दिएन, जो कि हामी सामन्तवाद राजनीतिबाट सामन्तवाद भन्छौँ, त्यो सामन्तवादले आज झुरमुर काम गरिरहेको छ। होलान् हाम्रा केही कमी कमजोरी होलान्, समन्वयकारी भूमिका खेल्ने केही कमजोरी होलान्, केही अन्जानमा थोरै केही कमजोरी होलान्, तर त्यो कमजोरीका साथसाथै प्रजातन्त्र समाप्त बनाउने तरिकाको बाटो कसैले पनि समात्न हुँदैन, चाहे पार्टी भित्रका चाहे पार्टी बाहिर प्रजातान्त्रिक सहयोग सहयोगदारबाट यो हुनु च्याट्ट यो सुदामाले के भन्छ कृष्णले सुदामाको घर बनाए जस्तो हुँदैन। हामीले उपरि संरचना चाहिँ छिटै बदल्यौँ, तर बेच भनेको आर्थिक हो, यो आर्थिक बदल्न बहुत समय लाग्छ। मैले धेरै प्रजातान्त्रिक देशका र कम्युनिस्ट देशका पनि इतिहास अलिअलि थाहा पाएको छु, माथि म गर्छु यो हस्पिटललाई कस बेला कहाँ पैसा पुगेन जुनसुकै तरिकाले पनि म माथि लाग्छु, तल कार्यान्वयन गर्ने र काम गर्ने दायित्वमा गाउँपालिकाका सबै गाउँपालिका परिवार नेतागण सबै हुनुहुन्छ, यसलाई बिल्कुलै तदारुकताको साथ एक वर्षभित्रै कार्यान्वयनमा जाने गरी सबै लाग्नुहुनेछ भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। सरकारले सर्वसुलभ स्वास्थ्य उपचारका लागि देशका 396 स्थानमा एकैपटक अस्पतालहरू शिलान्यास गर्दा बाँकेको खजुरामा पनि 1500 को अस्पताल शिलान्यास हुनु आफैमा महत्त्वपूर्ण रहेको बताउँदै खजुरा गाउँपालिकाका अध्यक्ष कक्षपतिले खजुरामा निर्माण हुने अस्पताल स्वास्थ्य हब बनाउने लक्ष्यमा कोसे ढुङ्गा साबित भएको दावी गर्नु होइन। अब चाहिँ क्यान्सर अस्पतालको बारेमा भन्नुहुन्छ भने बाँके जिल्लामा सङ्घीय सरकार मातहतको 2 वटा अस्पताल छ, एउटा खजुराको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, अर्को भेरी हस्पिटल, यो चाहिँ सङ्घ सरकार मातहतको अस्पताल हो र सङ्घ मातहत नै सङ्घ सरकारको केन्द्रीय सरकारको मातहतबाट नै अहिले हामीले चाहिँ 15 बेडको स्तर उन्नतिसहितको अस्पताल शिलान्यास गर्न सफल भएका छौँ।
केन्द्रीय सरकार को सहयोगबाट नै यो भएको छ र प्रदेश सरकार को सहयोगबाट पनि हामीले खजुराको क्यान्सर अस्पतालमा कोरोना विशेष आइसोलेसन अस्पताल खोल्यौँ थुप्रै चाहिँ लाखौं रुपियाँ सहयोग भएको छ त्यसको व्यवस्थापन कमिटीमा म स्वयं थिएँ र प्रदेश सरकारले पनि सहयोग गरेको अवस्था छ र जहाँसम्म लाग्छ विकास निर्माणको सवालमा स्वास्थ्य सेक्टरको सवालमा शिक्षा सेक्टरको सवालमा कतिपय कुराहरूको बावजुद पनि स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारको एउटा समन्वय भएको अवस्था छ कतिपय कुराहरू नभएका कुराहरू पनि छन् तर यसलाई क्रमिक रूपमा यसलाई सुधार्दै स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारको बिचमा समन्वय गर्दै समन्वय परिषद मार्फत पनि यी कुराहरू राख्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो गाउँपालिकाले बाल मृत्यु दर घटाउनका लागि सुत्केरीसँग स्वास्थ्य कर्मी कार्यक्रम सञ्चालनमा ल्याउने तयारी गरेको छ यो कार्यक्रम अन्तर्गत 24 घन्टा 3 दिन र 7 दिनमा सुत्केरी महिलाको स्वास्थ्य अवस्था जाँच गर्नका लागि नर्सिङ स्टाफलाई घरमै पठाउँदै सेवा दिने योजना रहेको बताउनुहुन्छ स्वास्थ्य शाखा प्रमुख पौडेल अहिले हामीले यो आर्थिक वर्षको लागि एउटा सुत्केरीसँग स्वास्थ्यकर्मी भन्ने नयाँ कार्यक्रम लिएर आएको छौँ विगतमा बजेट विनियोजन भइसकेको नयाँ बजेट पनि नभएको पालिकाको अवस्था र हामीले कार्यक्रम चाहिँ नयाँ ल्याएको अवस्था हामीलाई यो कार्यक्रम अलिकति अप्ठ्यारो भइराखेको र हामीले एउटा कार्यक्रमको समीक्षा गर्दाखेरि यो कार्यक्रम चाहिँ यो सुत्केरी भइसकेपछि सामान्यतया सुत्केरी भएको एक हप्ताको बिचमा एउटा रक्तस्राव भएको कारणले अथवा अरू कुनै कारणले बच्चाको लागि ज्यान खतरा हुने आमाको ज्यान खतरा हुने हुनाले यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सम्बन्धमा नेपाल सरकारले उत्तर प्रसूति सेवा भनेर एउटा सुत्केरी भएको 24 घन्टा 3 दिन र 7 दिनमा सेवा दिनुपर्छ भन्ने एउटा नीति बनाएको छ र त्यो नीतिअनुसार एउटा सुत्केरी भएर घर गइसकेको आमा सेवा लिनको लागि संस्थामा आउन अलिकति असम्भव देखिएको हुनाले त्यो व्यावहारिक नदेखिएको हुनाले हामीले र नेपाल सरकारबाट बजेट विनियोजन नभएको हुनाले खजुरा गाउँपालिकाको विनियोजित पहिला नै विनियोजित भएको रकममध्येबाट विभिन्न शीर्षकको बजेटलाई खर्च गरेर बचाएर नयाँ कार्यक्रम हामीले यो ल्याएका छौँ यसमा हामीले नर्सिङ स्वास्थ्यकर्मीहरू उहाँको सुत्केरीको घरमा नै तेस्रो र सातौँ दिन उहाँको घरमा नै पठाउनेछौँ र त्यो बिचमा यदि आमालाई कुनै समस्या छ आमाको नियमानुसार घट्नुपर्ने पाठेको उचाइ घटेको छैन बच्चामा कुनै समस्या देखिएको छ आमाको रक्तस्राव छैन आमाको प्रेसर कस्तो छ भन्ने कुराको बारेमा उहाँले जानकारी लिनुहुनेछ र त्यसै अनुसार नै यदि सामान्य खालको भए उहाँले उपचार गर्नुहुनेछ र अप्ठ्यारो भयो भने उहाँले अगाडि एउटा प्रेसनको प्रक्रियामा जानुहुन्छ जसले गर्दा मातृ मृत्युदर र बाल मृत्युदरलाई घटाउनको लागि त्योमा पुग्नेछ भन्ने किसिमले एउटा हामीले यो नयाँ कार्यक्रम ल्याएका छौँ र त्यस्तै गरेर अर्को पोषणको लागि पनि हामीले अब पोषण मैत्री संस्था एउटा घोषणा गर्नेछौँ यो आर्थिक वर्षमा जुन क्राइटेरियाहरू पुग्ने हुन्छ जुन संस्थाले त्यो क्राइटेरियाहरू पुर्याएको हुन्छ त्यो क्राइटेरिया पोषण मैत्री संस्था घोषणा गर्नेछौँ त्यस्तै गरेर खजुरा गाउँपालिकामै हामीले एउटा पोषण कर्नर राख्नेछौँ जसमा स्वास्थ्यको दृष्टिकोणले कस्तो खालको खानेकुराहरू उपयुक्त हुनेछ कसरी खानुपर्नेछ भन्ने कुरा यो हामीले विगत एक महिनाभित्र अब आउने एक महिनाभित्र नै पालिकासँग कुरा गरेको छौँ एउटा साइड हामीलाई दिनु पऱ्यो भनेर त्यसमा पोषण कर्नर राख्नेछौँ र पोषण कर्नरमा सामान्यतया एउटा स्वस्थ मान्छेको लागि दैनिक कस्तो खालको खानेकुराहरू खानुपर्ने हुन्छ कुन कुन खानेकुराहरू कति मात्रामा खानुपर्ने हुन्छ भन्ने कुराको एउटा जानकारी र त्यो खानेकुरासहित हामीले डिस्प्ले गर्नेछौँ जसले गर्दा एउटा हामी त्यहाँ गएर हेऱ्यौँ भने हाम्रो स्वास्थ्यको लागि के खानु उपयुक्त के अनुपयुक्त कुन मात्रामा खानुपर्दछ भन्ने कुरा हामीले सहजै बुझ्न सक्नेछौँ खजुरा गाउँपालिकाले COVID-19 को विरुद्धको अभियानमा जनप्रतिनिधि कर्मचारी स्वास्थ्य कर्मीले आफ्नो जीवन नै जोखिममा राखेर सेवा दिएका छन् सो अवधिमा कुनै पनि वडामा रहेको स्वास्थ्य संस्थामाका ओपिडी र एम्बुलेन्स सेवालाई बन्द नगरी निरन्तर सञ्चालनमा ल्याइएको थियो खजुरा गाउँपालिकामा हाल 11 जना कोरोना संक्रमित होम आइसोलेसनमा रहनु भएको छ भने 3 जना अस्पतालमा उपचाररत रहनु भएको छ यसै गरी 2 जनाले ज्यान समेत गुमाएको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष
कक्षपति। कोभिडको सन्त्रासमा हामीले 8 वडाका स्वास्थ्य चौकीहरूमा कुनै पनि ओपिडी सेवा बन्द गरेका छैनौँ। सेवा अहिलेसम्म नन स्टप सुचारू रूपमा चालु भएको छ, त्यो व्यवस्थापन हामीले गरेका छौँ। हाम्रो एम्बुलेन्स सेवा 24 घन्टा अप टु डेट छ, निकै चाहिँ सेवा गरेको छ एम्बुलेन्सले। र कोभिड-19 विरुद्धको लडाइँमा थुप्रै दात्री संस्थाहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ। अहिले चाहिँ युनाइटेड नेसन अफ साउथ साउथ कोअपरेसनको पहलमा युएनडिपी बेजिङले हामीलाई 1,00,000 पिस मास्क पठाउँदैछ खजुरा गाउँपालिकाको लागि स्पेसल। किनभनेपछि जुन ग्रिन सिटीको प्रोजेक्ट हो, त्यो प्रोजेक्टमा लगानी गर्ने संस्थाहरू हामी एक आपसमा जोडिएका छौँ। युनाइटेड नेसन अफ साउथ साउथ कोअपरेसन युएनडिपी, वर्ल्ड फुड प्रोग्राम, युएन लगायत थुप्रै संस्थाहरू हामीसँग जोडिएको अवस्था छ। तसर्थ हामीलाई कोभिड-19 विरुद्धको लडाइँमा थुप्रै दात्री निकायले हामीलाई सहयोग गरेको अवस्था छ। र कोभिड-19बाट पोजिटिभ केस भएका नागरिकहरूलाई अधिकतम सेवा दिनको निमित्त, उनीहरूको हेरचाह उपचार गर्नको निमित्त मलाई लाग्छ खजुरा गाउँपालिका कहीँ कतै पनि जानेसम्म र बुझेसम्म कहीँ कतै पनि चुकेको जस्तो मलाई लाग्दैन। हाम्रा जनप्रतिनिधि साथीहरू, हाम्रा चाहिँ स्वास्थ्यकर्मीका साथीहरू, सुरक्षा निकायका साथीहरू, पत्रकार मित्रहरू लाग्नुभएको छ, विभिन्न चाहिँ सरकारी तथा गैर सरकारी संस्थाहरू हामीसँग सहकार्य गरेर अगाडि बढ्नु भएको छ, यो मानेमा हामीलाई खुसी पनि लागेको छ, गर्व पनि लागेको छ। बाँकेको खजुरा गाउँपालिका स्वास्थ्यको क्षेत्रमा हबको रूपमा विकास गर्दै अघि बढ्ने क्रममा रहेको गाउँपालिका बनाउन यहाँका जनप्रतिनिधि तथा स्वास्थ्यकर्मीले गरेको पहलमा सङ्घ र प्रदेश सरकारले पनि हातेमालो गर्न जरुरी छ। हामी हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रमको 4 अङ्कको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो खजुरा 77@gmail.com सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा र सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस्त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।